मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। गैराती मध्यरातमा राष्ट्रपति कार्यालयबाट जुन प्रकारको आह्वान भयो र त्यस सँगसँगै मन्त्री परिषदको बैठकले जसरी राष्ट्रपति समक्ष सिफारिस गर्यो संसद विघटन गर्ने र यो विघटनले गर्दाखेरि राजनीतिक तरङ्ग नयाँ प्रकारले सृजना भइरहेको छ। हिजो साँझ 5 बजेसम्मको जुन दुई राजनीतिक दलको घम्सी अर्थात् प्रधानमन्त्री बन्ने दाउपेचका बीचमा दुवै दलको काम कारबाही चित्त नबुझे पछाडि कानुनत आधार नदेख्दाखेरि राष्ट्रपति कार्यालयबाट जुन प्रकारको यो गतिविधि भयो यसलाई विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेको छ। अबको निकास के त? के यसै गरी अहिलेको समयमा देखा परेको कोरोना संक्रमण र राजनीतिक विचलनलाई हामी कसरी निकास दिन सक्छौँ त भन्ने विषयमा हामीले विशेष कार्यक्रम यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। विभिन्न नेता र विश्लेषकसँग उहाँहरूको विचार बुझ्ने प्रयास गरिरहेका छौँ। सर्वप्रथम हामीसँग यतिखेर जोडिनु भएको छ वरिष्ठ अधिवक्ता अनि विश्लेषक विष्णु भट्टराई यतिखेर हामीसँग प्रत्यक्ष संवादको लागि जोडिने क्रममा हुनुहुन्छ र राष्ट्रपति कार्यालयबाट जुन प्रकारको संसद विघटनको सिफारिस भयो र त्यस पछाडि अहिले अब आगामी पुस कार्तिक 26 गते र मङ्सिर 3 गतेको लागि चुनावको मिति तोकिएको छ र यो अहिलेको समयमा उपयुक्त हो कि होइन भन्ने बहस पनि सिर्जना भइरहेको छ। यतिखेर वरिष्ठ अधिवक्ता विश्लेषक विष्णु भट्टराई हामीसँग जोडिनु भएको छ। भट्टराईजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब अबेर राति जुन प्रकारको घटना घट्यो सबैजना मस्त निन्द्रामा थिए। बिहान बिउजिँदाखेरि देश अर्कै चरणमा प्रवेश गरेको जस्तो देखियो। यो घटनालाई कानुनत हिसाबले यहाँले कसरी हेरिरहनु भएको छ? पहिलो कुरा त हामी कहाँ धेरै राजनीतिक घटनाहरू मध्यरातमै घट्ने गर्छन् र बिहान मात्रै जनताले थाहा पाउँछन्। तर अब अहिले राष्ट्रपतिबाट संविधानको धारा 76(5) बमोजिम संसदको बहुमत प्राप्त गर्न सक्ने, संसदको विश्वास प्राप्त गर्न सक्ने कुनै संसद सदस्यलाई प्रतिनिधि सभाको बहुमत प्राप्त गर्ने सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्न आह्वान गरेको कुरामा हिजो नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाजी र नेकपा एमालेका केपी शर्मा ओलीजीले जुन प्रकारको दाबी प्रस्तुत गर्नुभएको थियो, उहाँहरूले गर्नुभएको दाबी प्रस्तुत बमोजिम कुनै पनि दलको दाबी संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिलाई विश्वास गर्न सक्ने आधार प्रस्तुत भएन। त्यसै कारणले गर्दाखेरि संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभाको विघटन गरेर आगामी कार्तिक 28 र मङ्सिर 3 गते निर्वाचनको मिति घोषणा गरिएको हो। र जहाँसम्म राष्ट्रपतिलाई संविधानको धारा 76(5) बमोजिम आधार र कारण सहित तपाईले म प्रतिनिधि सभाको विश्वास प्राप्त गर्न सक्छु भनेर प्रस्तुत गर्नु पर्थ्यो। त्यसमा नेकपा एमालेका वर्तमान प्रधानमन्त्रीजीले आफ्नो संसदीय दलको 121 र जसपा जनता समाजवादी पार्टीका 32 जनाको दाबी प्रस्तुत गरे पनि उहाँहरूले प्रस्तुत गर्नुभएको, केपी शर्मा ओलीजीले प्रस्तुत गर्नुभएको जसपाका 32 जनाहरू मध्येमा बाबुराम भट्टराई, उपेन्द्र यादवजीहरूले शेरबहादुर देउवाजीको दाबीमा सैछाप गर्नुभएको
माधव नेपालजीहरूले पनि माधव नेपालजीहरू नेकपा एमालेको संसदीय दलको सदस्य हुँदाहुँदै उहाँहरूले शेरबहादुर देउवाजीले दाबी गर्नुभएको प्रस्तावमा सहीछाप गर्नुभएको अब भट्टराईजी जस्तो अहिले यो दाबी दुवैले दाबी बहुमत हुन सक्दैन। भट्टराईजी जस्तो गर्दा संविधानको धारा 76 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्ने विश्वसनीय आधार केपी शर्मा ओलीजीबाट पनि प्रस्तुत भएकोमा विश्वास गर्न सकिने भएन, शेरबहादुर देउवाजीले प्रस्तुत गर्नुभएकोमा पनि विश्वास गर्न सकिने आधार भएन भन्ने आधारमा अनि संविधानको धारा 76 को उपधारा 7 बमोजिम वर्तमान मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिजीले मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको हो। यसै कारणले गर्दाखेरि अब कसैले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त पनि गर्न नसक्ने अनि जसले दाबी प्रस्तुत गरेको छ, दाबी प्रस्तुत गरेकै मान्छेहरू जसपाका मानिसहरू महन्त ठाकुर र राजेन्द्र महतो केपी शर्मा ओलीको समर्थनमा जाने अनि त्यही पार्टीका बाबुराम भट्टराई र उपेन्द्र यादवहरू चाहिँ शेरबहादुर देउवाकामा जाने भनेपछि एउटा पार्टीको मान्छेले दुईतिर सहीछाप गर्ने। अब यो विषय त अब यो दुवैजनाले दाबी जसरी प्रस्तुत गरेका छन् यो त सांसदको संख्या भन्दा बढी सांसद निकाल्ने गरी उहाँहरूले प्रस्तुत गर्नुभयो। यो विषय छँदैछ। जसरी यो विषय यति हुँदाहुँदै पनि राष्ट्रपतिबाट यो रातारात यतिखेर चाहिँ कति हतारो हो, यो रातारात चाहिँ छानबिन गर्नको लागि समय पनि पर्याप्त थियो। हिजो राति नै यो विषयलाई छिनोफान गरिहाल्नुपर्ने अवस्था पनि थिएन होला। जुन दलले चाहिँ जसरी दाबी प्रस्तुत गरिरहेका थिए उनीहरूलाई छानबिन गर्नको लागि आधार पनि तयार गर्नुपर्ने ठाउँमा यसरी मन्त्री परिषदको बैठकले हतार गरेको निर्णयलाई चाहिँ सदर गरेर राष्ट्रपतिले गर्नु त यो त संविधान विपरीत भयो भन्ने तर्क आइरहेका छन्। यसैले छानबिन गरिराख्नै परेन। मैले तपाईलाई निवेदन गरेँ जसपाका 12 जना सदस्यहरू शेरबहादुर देउवाजीको दाबीको पत्रमा सहीछाप गर्ने, त्यही जसपाका महन्त ठाकुर र राजेन्द्र महतोजीहरू केपी शर्मा ओलीजीको दाबीको कुरालाई समर्थन गर्ने भनिसकेपछि एउटा पार्टीको मान्छे दुईतिर सहीछाप गर्न सक्छ। हजुर, त्यसै गरेर नेकपा एमालेको संसदीय दलको सदस्य माधव कुमार नेपालजी नेकपा एमालेको संसद सदस्यबाट मुक्त हुनु भएको पनि होइन अनि आफ्नो संसदीय दलले शेरबहादुर देउवाजीलाई समर्थन गर्न जाऊ भनेर पठाएको पनि होइन भने अब माधव नेपालजी लगायतका मान्छेहरूले नेकपा एमालेका मान्छेहरूले शेरबहादुर देउवाजीको दाबी पत्रमा सहीछाप गर्ने अनि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 ले त उहाँहरूको संसद पद समाप्त हुन्छ। त्यसै गरेर संविधानको धारा 89 को 9 ले तपाई जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यो दलको तपाईले साथ छोड्नुभयो भने तपाईको पद समाप्त हुन्छ भन्ने व्यवस्था छ। त्यो कुरा माधव नेपालजीलाई थाहा छैन, त्यो कुरा उपेन्द्र यादवलाई थाहा छैन, त्यो कुरा महन्त ठाकुरलाई थाहा छैन। यसै कारणले गर्दाखेरि दुईटैको दाबी चाहिँ अहिलेको पार्लियामेन्टको 271 को स्ट्रेन्थमा 136 पुर्याउन सक्ने देखिएन। त्यसै कारणले गर्दाखेरि राष्ट्रपतिले संविधानको धारा 76 7 बमोजिम होइन यो त ठिकै छ, यो त अब राष्ट्रपति कार्यालयबाट मन्त्री परिषद सिफारिस गर्यो, राष्ट्रपति विद्यादेव भण्डारले त्यो कानुन त त्यसलाई पालना गरेरै अगाडि बढ्नु भएको होला। र अर्को कुरा चाहिँ जस्तो यो दाबी प्रस्तुत गरेर आउँदाखेरि चाहिँ फर्जी काम भयो भन्ने हिसाब त छर्लङ्गै देखियो र राष्ट्रपति कार्यालयबाट संसद विघटन गर्न पर्ने अवस्था अहिलेको समयमा थिएन कि यसलाई मिलाउन सक्ने आधारहरू फेरि पनि मिल्नको लागि चाहिँ आग्रह नगरिकन एकापक्षीय रूपमा चाहिँ एउटा चाहिँ पार्टीको नियत जुन छ त्यो नियतमा चाहिँ अगाडि बढेको जस्तो पनि देखिएको कतिपयले टिप्पणी गरिरहेका छन् भने यसलाई मिलाउन सक्ने आधार त राष्ट्रपति समक्ष थियो होला नि, फेरि पनि समय दिन सकिन्थ्यो होला। एकैछिन हामीले अथवा यो संविधानका निर्माता हुँ भन्नेहरूले संविधानको धारा 76 5 मा के लेख्नुभयो भने तपाईले
प्रतिनिधि सभामा विश्वास गर्न सक्छु, प्रतिनिधि सभाको विश्वास मलाई छ भन्ने कुराको आधार प्रस्तुत गर्नुपर्छ तपाईको दाबीमा। तपाईले प्रस्तुत गर्नुभएको दाबीमा माधव नेपालजी नेकपा एमालेको पनि संसदीय दलको सदस्य अनि माधव कुमार नेपाल शेरबहादुर देउवाजीकोमा पनि 76 बमोजिमको सदस्य अनि महन्त ठाकुर र उपेन्द्र यादव, महन्त ठाकुर, केपी शर्मा ओली अथवा राजेन्द्र महतो, म जसपाको संसदीय दलको नेता हुँ, मसँग 32 जना सदस्य छन् भनेर राजेन्द्र महतोजीको पनि सही छ। अनि उपेन्द्र यादव र बाबुराम भट्टराईजीहरू होइन हाम्रो त शेरबहादुरजीलाई सही छ भनेपछि अब राष्ट्रपतिलाई विश्वास गर्ने आधार कहाँ बाँकी रह्यो? केपी शर्मा ओलीले गरेको दाबीमा पनि विश्वासको आधार भएन, शेरबहादुर देउवाले गरेकोमा पनि विश्वासको आधार भएन भनेपछि अब के गर्ने त? त्यसकारणले गर्दा संविधानको धारा 76(7) को अवस्था आकृष्ट हुने भयो। भनेको यति हतारो चाहिँ यो हतारो चाहिँ किन गर्नु पर्यो अहिलेको समयमा? अहिले देश चाहिँ यत्रो महामारीको अवस्थामा दैनिक रूपमा चाहिँ 200 भन्दा बढी र कतिपय अवस्थामा 200 भन्दा कम यो मृत्युवरण गर्नु परिरहेको यो अवस्था छ भने संसद विघटन गरेर अहिलेको निकास निक्लिने देखेर यो भएको हो त? उसो भए यो त झन् गन्जागरको अवस्था आयो त। अब एकैछिन संविधानको धारा 76 को हामीले जति कुरा गरिराखेका छौँ अहिले संवैधानिक कुरा गर्दा यो तपाईले भनेको कुराहरू 76 अन्तर्गत परेन। संविधानको धारा 273 एकैछिन संविधानको धारा 273 ले त देशमा युद्ध, महामारी, प्राकृतिक प्रकोप र यस्तो सङ्कटकाल आयो भने अथवा यस्तो महामारीको प्रकोप आयो भने त सङ्कटकाल घोषणा गर्नुपर्छ भन्ने 73 को व्यवस्था छ 273 मा। हजुर, यसै कारणले गर्दा यो सरकार बने पनि अहिले यो कोरोना महामारी त यो सरकार देखेर डराउँदैन होला। प्रतिनिधि सभाको विश्वास दिएको भए पनि यो कोरोना महामारीबाट त कोरोना महामारी त यो सरकारसँग डराउँदैन होला नि त। त्यसैले अहिले जुन विद्यमान अवस्था भनेर तपाईले भनिराख्नु भएको छ त्यो विद्यमान अवस्थालाई अहिले सबै राजनीतिक दलहरूले उनीहरूले चाहिँ त्यो विद्यमान राजनीतिक अवस्थालाई चाहिँ समाधान गरौँ, अहिले सरकारको कुरालाई सेकेन्डरीमा राखौँ। त्यसैले अहिले सरकारको परिवर्तन, दलको परिवर्तन, संसदीय दलको परिवर्तन यो नाटक किन गरिराख्नु पर्थ्यो त? त्यसै उसो भए अहिले देखा परेको जुन यो व्याख्या र विश्लेषण छ, संविधानले व्यवस्था गरे बमोजिम जुन संविधानको धारा 76(1) देखि जसरी 7-8 सम्म जाँदाखेरि हामीले 4 लाई चाहिँ भुल्यौँ, अब एकैचोटि पछाडि एकैचोटि लम्क्यौँ, यसरी चाहिँ यो छलाङ मार्न मिल्छ, यसरी एकैचोटि जम्प गर्न मिल्ने अवस्था हुन्छ? संविधानलाई टेक्नु पर्छ कि पर्दैन? होइन, एकैछिन प्रतिनिधि सभा विघटन भएको अथवा प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गरेको 77 फागुन 11 गतेदेखि अनि प्रतिनिधि सभाको बैठक बसेको 77 फागुन 23 गतेदेखि आजको यो 4 महिनासम्ममा यो संसदले, यो सरकारले अथवा यी राजनीतिक शक्तिहरूले कोरोना महामारीसँग जुझ्नका लागि नेपाली जनतालाई राहत दिनका लागि के काम गरे त? त्यसकारण 21 घण्टाको समय, 3 घण्टाको समय, 5 घण्टाको यो प्रश्नै होइन। तपाईँ वैकल्पिक सरकार बनाउनको लागि त 4 महिनादेखि अहोरात्र खटिराख्नु भएको छ नि, तपाईँले त्यो काम कारबाही किन नगरे त? अहिले सरकार बन्यो, मध्यावधि निर्वाचनको घोषणा भयो भने पनि तपाईले कोरोना महामारीमा गएर जनतालाई राहत दिनलाई कसले रोकेछ तपाईलाई? अब 76 प्रधानमन्त्री बनिसके पछाडि उहाँले 30 दिन भित्रमा चाहिँ विश्वासको मत लिन खोजिया भए त भइहाल्थ्यो नि। हो, अब यो संविधानकै गाई यात्रा हो। त्यो संविधानबाट जब मैले 2078 वैशाख 27 गते विश्वासको मत प्राप्त गरिन भने अब त्यही संसदको संरचना त्यही कायम रहँदाखेरि फेरि अब जेठको 8 गते, 5 गते, 15 गते विश्वासको मत लिने भन्ने कुरै चाहिँ यो नौटङ्किया कुरा भएन भने त्यही संसदले मलाई विश्वासको मत दिएको छैन, अब फेरि त्यही संसदले मलाई विश्वासको मत दिन्छ त? यसै कारणले गर्दा राष्ट्रपतिले दुईटैको कुरा होइन भनेर रद्द गरेर मध्यावधि निर्वाचनको सिफारिसलाई स्वीकार गरे अवस्था हो। हस्, यहाँलाई धेरै धन्यवाद छ यो छोटो कुराकानीमा हामीसँग जोडिनु भयो। एब न्युज खबर र एब न्युज खबरका दर्शकका लागि जुन समय दिनुभयो यहाँलाई धन्यवाद छ। हस्, दर्शक हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विश्लेषक विष्णु भट्टराई
र राष्ट्रपतिको कदमलाई अहिलेको अवस्थामा कानुनत रूपमा उहाँले स्वीकार गर्नुभएको छ। यो अहिलेको अवस्था ठिक भन्ने उहाँको राय रहेको छ, उहाँको प्रतिक्रिया रहेको छ। यतिखेर पनि हामीसँग राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी सम्पर्कमा जोडिनु भएको छ। गैररातीको कदमलाई लिएर राष्ट्रिय जनमोर्चा नेपालले कस्तो प्रतिक्रिया जनाउन खोजिरहेको छ त आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। चित्रबहादुर, यहाँलाई स्वागत छ यो विशेष प्रस्तुतिमा। धन्यवाद। आराम हुनुहुन्छ, भैरवा हुनुहुन्छ भन्ने जानकारी दिनुभएको थियो अघि नै मलाई। ठिकै छु। अब रातारात परिवर्तन भएछ देशमा, यहाँले चाहिँ कतिखेर थाहा पाउनुभयो? मैले त बिहान थाहा पाएँ, 12-1 बजी गर्ने षड्यन्त्र त्यसो के होला भनेर बसिएको थिएन। बिहान उठेर मलाई थाहा पाएँ। भनेको आफैले थाहा पाउनुभयो कि अरू कसैले खबर गरे यहाँलाई? होइन, मैले आफैले थाहा पाएँ। आफैले थाहा पाउनु भनेको यो जुन घटना घट्नेसम्मको यहाँले आकलन गर्नुभएको थियो कि अलिक फरक नै राजनीति जाँदैछ भन्ने यहाँले सोच बनाउनु भएको? होइन, धेरैले आकलन गरेका थिए, मैले पनि त्यो आकलन गरेका थिएँ। यो चाहिँ संसदको चिरहरण हुन्छ र यो षड्यन्त्र हुन्छ र आखिर यो चाहिँ यस खालको गतिविधि राष्ट्र प्रमुख सरकार प्रमुखको मिलिमतमा यो खेल हुनेवाला छ भनेर मैले अन्दाज गरिरहेको थिएँ। भनेको यहाँले जुन आकलन गर्नुभएको थियो त्यो आकलन सही साबित भएको छ। यो सही साबित भइरहँदाखेरि यहाँले जुन सुझावहरू अन्य राजनीतिक दलसँगको यहाँको जुन रायहरू दिने काम चाहिँ भएको थियो कि थिएन? होइन, म त सार्वजनिक मिडिया मैले बोलिरहेको छु। मुलुक अँध्यारो सुरुङभित्र लैसकेका छन् र यो चाहिँ दुर्घटना हुन्छ र संसदमाथि चिरहरण हुन्छ र कोरोनाले यस्तो चाहिँ हजारौँ नेपालीहरूको लथालिङ्ग लल्लय बिल्लय भएको बेलामा मुलुकलाई चाहिँ नि मध्यावधिमा लाने षड्यन्त्र त पहिलेदेखि पुस 5 गतेदेखि नै हो। यो चाहिँ षड्यन्त्र निरन्तर थियो र आखिर त्यो षड्यन्त्र चाहिँ गरे फेरि पनि। भनेको अब 74को चुनावले 5 वर्ष पुरा नगरिकन दोस्रो पटक फेरि संसद विघटन भएको छ। यो पटक पटक संसद विघटन हुनु एउटा चाहिँ राजनीतिक रूपमा पनि दुर्भाग्य हो र अर्कोतर्फ एउटै समयमा दुई पटक निर्वाचनमा सहभागिता जनाउनु पनि अर्को उपलब्धिको रूपमा पनि लिएको छ। अब चाहिँ के गर्नु पर्ला त? यहाँले चाहिँ अब पार्टीगत रूपमा चाहिँ यहाँहरूको प्रतिक्रिया आइ नै रहेको छ। अब चाहिँ देश कसरी अगाडि बढ्ला भन्ने यहाँले अनुमान लगाइरहनु भएको छ। अब जति बेला चाहिँ देशका शासकहरूले तपाईँ चाहिँ राष्ट्र र जनतामाथि विश्वासघात गरेर प्रतिगमन गर्छन्, नेपाली जनताले लडेरै सङ्घर्ष गरेर प्रतिगमनका विरुद्ध त्यो प्रतिगमनलाई हराएकै इतिहास छ नि। फेरि पनि हामीले अब यो 72को संविधान बनिसकेपछि अब यसरी बारम्बार चाहिँ अब नेपाली जनताका हक अधिकारमाथि चाहिँ अतिक्रमण हुन्न, अब प्रतिगमन चाहिँ अब यसरी जथेरबाई उतै नहुने होला भन्ने आशा थियो। तर चाहिँ इतिहास चाहिँ फेरि दोहोरियो। बारम्बार चाहिँ सरकार प्रमुखहरूले राष्ट्र र जनतामाथि विश्वासघात गरिराखे। भनेको यो चाहिँ अब हामीले बनाएको संविधान चाहिँ नफापेको हो कि अथवा संविधानलाई हामीले पालना गर्न नसकेको हो कि अथवा राजनीतिक दलले चाहिँ आफ्नो राजनीतिलाई चाहिँ काबुमा राख्न नसक्दाखेरिको पीडा चाहिँ जनताप्रति चाहिँ उनीहरूले समर्पित गर्न खोजिरहेका छन्? नै, शासकहरूको तपाईँ चाहिँ कुर्सीको मोह, कुर्सीमा गएर राष्ट्रलाई दोहन गर्ने चाहिँ चरित्र, राणा गए पनि राजा गए पनि पञ्चायत गए पनि जुन चरित्र थियो त्यो चरित्रको निरन्तरता हो। नेपाली जनताले त्यस खालका अप्रजातान्त्रिक, असंवैधानिक, अलोकतान्त्रिक चरित्रका विरुद्धमा नेपाली जनताले लडि नै रहेका छन्। त्यो लडाइँ चाहिँ पुरा भएर रहन्छ भन्ने अहिलेको यो घटनाले पनि देखायो। हस्, यहाँलाई धेरै धन्यवाद छ हामीसँग यो छोटो कुराकानीको क्रममा समय उपलब्ध गराउनु भएकोमा। दर्शक हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी, उहाँसँग हामीले छोटो कुराकानी गर्न सफल भयौँ र यतिखेर भने विभिन्न राजनीतिक दलका नेताहरूबाट क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। उनीहरू बैठकमा पनि जुट्न थालिसकेका छन् भने विपक्षी गठबन्धनको हिजोको त्यो एउटा गठबन्धन छ, त्यो गठबन्धन पनि सफल हुन सकेन र रातारात देश अर्कै चरणमा प्रवेश गरेको छ। यतिखेर भने हामीसँग नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन जोडिनु भएको जानकारी आएको छ। वर्षमानजी, यहाँलाई स्वागत छ। धन्यवाद। धन्यवाद। अब जे हुन्छ सधैँभरि रातारात चाहिँ परिवर्तन हुँदो रहेछ, यहाँले अपेक्षा आकलन कस्तो गर्नुभएको थियो? मैले मध्यरातमा एउटा ट्विट पनि गरेँ कि
शुक्रबारको रात मध्यरात र यो चाहिँ डकैती भयो भनेर कि संविधानमाथि डकैती भएको छ, संविधान च्यातिएको छ र यसले के देखाउँछ भने हिजो ज्ञानेन्द्र शाहले पनि यस्तै गर्थे। अब विद्या भण्डारीजी र ओलीजीको बाटो पनि त्यही हो भन्ने देखिएको छ। त्यस अर्थमा यो जनताको 7 दशक लामो सङ्घर्षबाट निर्माण भएको संविधान उल्लङ्घन गरिएको छ, च्यातिएको छ एकातिर, अर्कोतिर लोकतन्त्रमाथि प्रहार भएको छ, जनभावनामाथि प्रहार भएको छ। अहिले यतिखेर त हुनु पर्थ्यो कोरोना विरुद्धको राष्ट्रिय अभियान हुनु पर्थ्यो र प्रधानमन्त्री राष्ट्रपतिमा त्यस्तो संवेदना पनि देखिएन, जिम्मेवारी बोध पनि देखिएन, मर्ने मान्छे मरिराख्छन् भन्ने खालको संवेदनाहीन अवस्था देखियो एकातिर। अर्कोतिर संविधान अनुसार एकातिर चाहिँ अपिल गर्ने, आह्वान गर्ने र विपक्षी गठबन्धन लौ त नि 21 घण्टा छोटो टाइम भए पनि भनेर बहुमत सांसद लिएर जाँदा चाहिँ विघटन गर्ने भन्दा त यो त असाध्यै दुर्भाग्यपूर्ण। अब यहाँलाई म अलि अगाडितिर फर्काउँछु वर्षमानजी, यहाँलाई अलि अगाडितिर फर्काउँछु। पुस 5 भन्दा अगाडि त यहाँहरू सँगै हुनुहुन्थ्यो नि, होइन? हो, हामी सँगै थियौँ। पुस 5 भन्दा अगाडि यहाँहरू सँगै हुनुहुन्थ्यो। पुस 5 पछि चाहिँ यहाँहरूको अवस्था अहिले 2 पार्टीमा विभाजन भएको छ र त्यतिखेर चाहिँ यहाँहरूले यो विषय जुन यहाँले कोरोनाको विषय उठान गर्नुभयो, जुन बेलामा तपाईँहरूको सत्तारूढ दलको चाहिँ यहाँहरूले पगरी गुत्नु भएको थियो, त्यतिखेर चाहिँ यहाँहरू आँखा चिम्लिनु भयो। यो आरोप अरूले लगाइरहेका छन्, मैले यो अरूको आरोप चाहिँ यहाँलाई सुनाइरहेको हो। अब यो बेलामा चाहिँ अहिले सत्ताभन्दा बाहिर जाँदाखेरि एउटा दलमा हुँदाखेरि एउटा कुरा र फरक दलमा हुँदाखेरि फरक कुरा गर्ने परिपाटीको कारण नै अहिलेको अवस्था सिर्जना हो भनिरहेका छन्। होइन, यो आरोप हो। त्यतिखेर कमरेड प्रचण्डले राष्ट्रिय एउटा चाहिँ सर्वपक्षीय सर्वदलीय संयन्त्र बनाऊ, कोरोनाको विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरौँ, जसरी भूकम्पको महामारी विरुद्ध गरेका थियौँ, भूकम्पको चाहिँ महाविनाश विरुद्ध त्यस्तै गरौँ भन्दा प्रचण्डलाई कुर्सी चाहियो भनेर केपी ओलीजीले भने होइन र, मान्छेहरूलाई भनेर खिसीट्युरी गर्दै भाषण गरे होइन र। अनि त्यतिखेर यो चाहिँ गम्भीरतापूर्वक ल्याउँ भन्दा अम्बाको पाठको कुरो, बेसार पानी कुरो गरे केपी ओलीजी होइन र। त्यसै गरी पार्टीभित्र यो त भएन, पार्टी पनि ठिक ढङ्गले चलाउनुहोस्, सरकार पनि ठिक ढङ्गले चलाउनुहोस्, कोरोना नियन्त्रण पनि ठिक ढङ्गले गर्नुहोस्, कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई चाहिँ बचाउन पनि चाहिँ राम्रोसँग काम गर्नुहोस् भन्दा के मान्छेलाई कुर्सी चाहिएको छ भन्ने जस्तो गर्नुभयो। अब आम मान्छेलाई थाहा भयो होला कि प्रचण्डले खोजेको कुर्सी होइन, हामीले हिजो प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन खोजेको कुरो कुनै पार्टीभित्र पद प्रतिष्ठाको लागि होइन। प्रधानमन्त्री केपी ओली र विद्या भण्डारीको गुटले संविधान सिद्ध्याउनेमा, हिजो संविधान बनाउन नदिने शक्तिहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिहरूको गोटी बन्नुभयो भन्ने दुनियाँलाई थाहा भयो र चाहिँ केपी ओली कुर्सी 1 मिनट पनि छोड्न नचाहने, बरु संविधान च्याट्ने, जनताको भावना कुल्चिने, लोकतन्त्रमाथि चाहिँ धावा बोल्ने सबै थोक गर्न तयार छन्। होइन, उहाँले त कुर्सी छोड्छु म हिजोको पत्रकार सम्मेलनमा त्यही चुनौती दिनुभयो नि, बहुमत पुर्याएर ल्याउनुहोस्, प्रधानमन्त्रीको पद खाली गरिदिन्छु भनेर उहाँले चुनौती दिनुभयो। खोइ त यहाँहरूले हिजोको गठबन्धनमा त्यो कुर्सीको लागि चाहिँ मत जुटाउन सक्नु भएन, फर्जी काम गर्नुभयो भन्ने आरोप त लागिरहेछ। फेरि चाहिँ तपाईँ केपी ओलीको लङ्गोटिया हो कि पिछलगु हो भन्ने मान्छेले आरोप नलगाउन पत्रकार साथीलाई पनि हामी तटस्थ बस्छौँ। तपाईँले होइन मैले भनेको तपाईँले यो आरोप लगाइरहनु भएको छ नि, होइन पिछलगु केपी ओलीको पक्षी होइन, एभिन्यूज टेलिभिजन जहिले पनि तटस्थ रहन्छ। प्रश्न गरेपछि जवाफ कुर्नु पर्दैन। तपाईँले पनि भन्नुभयो, मैले त्यसको प्रश्न दिनु पर्यो। फेरि तपाईँ 2 घण्टा अगाडि चाहिँ त्यही केपी ओली होइन, म 93 जना मात्रै सांसद छन्, म बहुमत पनि दाबी गर्दैन, बहुमत पनि देखाउँदैन भन्ने, अनि अघिल्लो दिन मात्रै राष्ट्रपतिलाई लेखेर मसँग बहुमत छैन, म जुटाउँदैन, अर्को प्रक्रिया गर्नुहोस् भन्ने, अनि 149 जना बहुमत हो कि अल्पमत हो तपाईँलाई थाहा छैन। 136 जनाले बहुमत पुग्छ भन्ने कुरो भनेको 153 जना चाहिँ बहुमत होइन। उसो भए कुनै बहुमत पुर्याउन सक्छ भने बहुमतको दाबी गर्ने भनेको छ। हामी त बहुमतको दाबी गरेर गएका छौँ। 2 घण्टा अगाडि पत्रकार सम्मेलनमा 93 जना सांसद छन् भन्ने प्रधानमन्त्री, अनि 153 कहाँबाट पुर्याउनु भयो? त्यसैले यस्ता कुरा, यस्ता वाहियात गफ कुरो नगर्नुहोस्, हेर्नुहोस्, अलि जिम्मेवारीपूर्ण कुरो गर्नुहोस्। मिडियाका साथीहरूले पनि लोकतन्त्र खतरा छ, संविधान खतरा छ,
जनताको ज्यान खतरा छ त्यसमा बहस गर्नुहोस्। अहिले पार्टीको कुरो छोडिदिनुहोस्। यो त सबैलाई थाहा भएकै कुरा हो। अहिले हामी यसमा बहस गर्नु न त। यत्रो संविधान मिचिएको छ, मध्यरातमा यो गरिएको छ, त्यो राष्ट्रपतिजीलाई चाहिँ सांसदहरू को कतातिर भनेर बोलाएर कुरो गर्न सक्नुहुन्न? होइन, हामीले सबैसँग कुरा गरिरहेका छौँ, पक्षीय रूपमा पनि कुरा गरिरहेका छौँ, तपाईँसँग पनि कुरा गरिरहेका छौँ, ठिक हो भन्नेसँग पनि कुरा गरिरहेका छौँ, ठिक होइन भन्नेसँग पनि कुरा गरिरहेका छौँ। हामीले एकपक्षीय रूपमा त कुरा कहिले पो गरेका छौँ र। अब के हो त नि फर्जी भनेको? फर्जी भने के हो? त्यो त अरूले आरोप लगाइरहेका छन्। फर्जी त राष्ट्रपति कार्यालयले भनेन, मैले भने हो र? होइन नि, यो त पत्रकारले भने होइन। फर्जी बहुमत त पुर्याएरै लगेको हो त नि। बहुमत त साथीहरू सत्तारूढ दलले नि बहुमत पुर्यायो नि। 153 र 149 र 302 भयो। यहाँ त फर्जी सांसद निक्लेन भने। केपी ओली होइन प्रधानमन्त्री? 2 घण्टा अगाडि लाइभ दुनियाँको चाहिँ लाई बेकुफ बनाउनुहुन्छ तपाईँहरू। लाइभमा देखाए होइन 93 मात्रै मेरा मान्छे छन्, मसँग बहुमत छैन, बहुमत खोज्दैन भने होइन। उहाँले त केपी ओली अघिल्लो दिन मसँग बहुमत छैन भन्ने केपी ओली होइन। 1 हप्ता अगाडि हामीसँग नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन जोडिरहनु भएको छ र उहाँले जुन अहिले गरिएका क्रियाकलापहरू जुन गैर संवैधानिक र संविधानमाथिको जुन डकैत र संविधान च्याप्ने काम भएको जुन आरोप र टिप्पणीहरू आइरहेको छ र अबको निकास के हो त, यो बहसमा हामी विभिन्न राजनीतिक दलका नेता विश्लेषकसँग कुराकानी गरिरहेका छौँ र अब के गर्दाखेरि ठिक हुन्छ, जे हुनु भइसकेको हो कि अथवा के गर्ने भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। वर्षमानज्यू, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब के गर्ने त? अब यो जे हुनु भइसकेको छ भनेर चुप लाग्ने कुरा पनि भएन होइन। कानुनगत रूपमा चाहिँ अब अगाडि बढ्ने नै हो। कानुन भन्दाखेरि फेरि अब कानुनभन्दा माथि कोही पनि छैन भनिन्छ, सबैभन्दा माथि त्यही व्यक्ति नै छ भन्ने कुरा पनि बुझिन्छ। कानुन केलाई मान्ने भन्ने कुरा पनि बुझिन्छ। सर्वोच्चको कामलाई पनि कतिपय अवस्थामा आक्षेप लाग्ने कुरा पनि छ, सही हुँदाखेरि ताली बजाउने कुराहरू पनि छ। अब चाहिँ के गर्ने त वर्षमान पुनजी? अब होइन, आज हामी कङ्ग्रेस, माओवादी, जसपा, जनमोर्चा अनि माधवजी लगायत हिजो जतिले हामी चाहिँ 149 पुर्यायौँ त्यही साथीहरूको बैठक आज बस्छौँ, साझा धारणा बनाउँछौँ। हामी यो चाहिँ संविधानमाथिको चाहिँ हमला हो, लोकतन्त्रमाथिको प्रहार हो, जनभावनामाथिको प्रहार हो, यसलाई भन्दाफोर गर्छौँ। यो चाहिँ कोरोनाको विषयमा पनि जनमत बनाउँछौँ, बौद्धिक बहस गर्छौँ, राजनीतिक बहस गर्छौँ, संवैधानिक बहस गर्छौँ। हामी यो कुरोलाई भन्दाफोर गर्छौँ र यो बेठिक कुरो सच्याउनुहोस् भन्छौँ एकातिर। अर्कोतिर हामी अदालती रूपमा, न्यायिक रूपमा गर्ने कुरोहरूलाई पनि हामी गर्छौँ। साथसाथै यो कोरोना महामारीको बिचमा जसरी विषयान्तर गर्न 6000 मान्छे मरिसक्यो कि उहाँलाई अझै पनि अम्बाको पातको कुरो छ, अझै पनि यस्तो चाहिँ कुर्सीको खेल छ, यो कुरो छोड्नुहोस् र हामी चाहिँ एउटा चाहिँ राष्ट्रिय रूपले चाहिँ एउटा चाहिँ कोरोना विरुद्धको अभियान चलाउँ भन्छौँ र सरकार तयार हुँदैन, प्रधानमन्त्री तयार हुनुहुन्न। हामी विपक्षी दल या गठबन्धनले आफ्नो तर्फबाट जनताको यो महामारीमा लड्ने, सहयोग गर्ने त्यो हामी अभियान पनि चलाउँछौँ। अब यसभन्दा अगाडि पनि चौतर्फी रूपमा सबैले आलोचना गरेकै हुन्। संसद विघटन हुँदाखेरि जति आलोचना त योभन्दा अगाडि कहिले पनि भएको थिएन होला। बौद्धिक वर्गबाट पनि त्यो कदम चाहिँ सच्चिनुपर्छ भन्ने आवाज उठ्यो र सर्वोच्च अदालतले त्यो फैसला पनि गर्यो कि यो बदर गर्नको लागि। र अहिले फेरि श्रृङ्खला फेरि त्यही पुस 5 कै दोहोरिएको छ भने अब हामी राजनीतिक दलमा जुन खालको एउटा चाहिँ एकजुट हुने प्रवृत्ति भन्दा पनि विभाजन हुने अथवा मै ठुलो हुने भन्ने प्रवृत्तिले गर्दाखेरिको अहिलेको यो समस्या सिर्जना भएको हो भन्नेहरू पनि छन्। हामी चाहिँ आफू एक ठाउँमा नआउने र अहिलेको परिस्थितिलाई चाहिँ दोष दिन मिल्छ? होइन, हामी हिजो एक ठाउँमा आयौँ, 149 जना आयौँ, बहुमत आयौँ, अनि चाहिँ विद्या भण्डारी त झन् विघटन गरिदिनु भयो त नि संसद। त्यसैले एक ठाउँमा आउने भन्ने कुरो पनि अब त कुतर्क हुन्छ। हजुर, अब चाहिँ ओलीलाई जे गरेर पनि विद्या भण्डारीजी र ओलीजीलाई यो संविधान फाल्नु छ। हिजो बैलगाडा चढेर चाहिँ अमेरिका पुग्नु जत्तिकै गाह्रो, असम्भव भन्नुहुन्थ्यो गणतन्त्र, त्यो मन परेको छैन, लोकतन्त्र मन परेको छैन, यो परिवर्तन मन परेको छैन। यो कुरो दिनको घाम जत्तिकै छर्लङ्ग भइसक्यो। अब त सामान्यभन्दा सामान्य जनताले पनि बुझिसकेको अवस्था छ। यो कुरोलाई अझ स्पष्ट गर्छौँ। हामी अब सरकारबाट अपेक्षा छैन, प्रधानमन्त्री अपेक्षा छैन, यो चाहिँ कोरोना विरुद्धको महामारीको विरुद्धको अभियान, जनताको जीवन रक्षाको लागि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले अपिल गर्छौँ, स्वयंसेवी काम पनि गर्छौँ एकातिर। अर्कोतिर चाहिँ हामी संसारभरिका तानाशाहहरू, निरङ्कुशहरू एकछिन चाहिँ
खुब चाहिँ शक्तिशाली जस्तो गर्छन् तर अन्ततः पतन हुन्छन्। हामी दुनियाँभर देखेका छौँ केपी ओलीको निरङ्कुश पतन हुन्छ, प्रतिगमन पराजित हुन्छ, फेरि लोकतान्त्रिक समाज अगाडि बढ्छ, प्रक्रिया अगाडि बढ्छ। र जसरी चुनाव भन्छ, चुनाव हामी नियमित हुने चुनाव, कानुनी रूपले हुने चुनाव, निष्पक्ष हुने चुनावसँग हामी डराएका छैनौँ। चुनाव हुँदा चुनावको वातावरणभन्दा हामी गठबन्धन बनाएर या हाम्रा आफ्ना पार्टीहरू हामी चुनाव लड्नकै लागि बनेका हुन्, चुनाव मार्फत जनताको सेवा गर्नका लागि हुन्, त्यसमा हामी डराएका छैनौँ। मान्छेले त्यसो पनि भन्न खोजेका छन्। तर यो केपी ओलीजीले चुनाव गराउनलाई होइन, अझ निरङ्कुश कदम चाल्नको लागि, अझ धेरै कुर्सी मा चाहिँ टाँसिनको लागि गरेका कुरा हुन्। यो असंवेदनशील जनताको भावनामाथिको कुरा हो। यो कुरो अब स्पष्ट पनि भइसकेको छ, अझ हामी यसलाई जनताको बिचमा स्पष्ट गर्छौँ। अब चाहिँ जसपा एउटा निर्णायक नबन्दाखेरिको अहिलेको स्थिति पनि सिर्जना भएको देखिन्छ होइन। एउटा पक्षलाई मनाउन सफल हुनु, अर्को पक्षलाई मनाउन सफल हुनु भएन। यो खासमा चाहिँ यो केले चाहिँ उहाँहरूलाई रोकेको यहाँले अनुभूति गर्नुभयो? सबैलाई जसपाका साथीहरूसँग कुरो गर्नुपर्छ। मलाई यसमा मलाई भन्दा पनि जसपाकै साथीहरूसँग अलिक छलफल गर्दा राम्रो हुन्छ। जसपाका एक थरी साथीहरू प्रतिगमन र निरङ्कुशतालाई सहयोग गरिराख्नु भएको छ, के स्वार्थ छ हामीलाई थाहा छैन। हस्, यहाँलाई धेरै धन्यवाद छ यो समय धन्यवाद छ, थ्याङ्क यू। हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन र संसद विघटन भएको छ, देश चुनावमा गएको छ। यो चुनावमा जाने श्रृङ्खला यस अगाडि पनि सिर्जना भएको थियो। वैशाख 27, 17 र 27 गतेको मिति तोकिरहँदाखेरि अहिले फेरि कार्तिक 26 गते र त्यसै गरी पुष 26 गतेको जुन मिति तोकिएको छ र अहिले यो हेर्दाखेरि 2078 साल कार्तिक 26 गते शुक्रबार र त्यसै गरी मङ्सिर 3 गते यो चुनावको मिति तोकिरहँदाखेरि संसद विघटनको विषय होस् अथवा राष्ट्रपति कार्यालयबाट भए गरेका विभिन्न क्रियाकलाप होस्, यसप्रति सबैले विरोध गरिरहेका छन् र यो कदम अब अगाडि कसरी बढ्छ भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनको लागि नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानलाई हामीले कुराकानीको क्रमलाई जोड्न खोजिरहेका छौँ। यतिखेर हामीसँग भीमसेन दास प्रधान जोडिनु भएको छ। भीमसेनजी, यहाँलाई उहाँसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन। हामी प्रयासमा रहेका छौँ र संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्ने सक्ने आधार सहित दाबी प्रस्तुत गर्नको लागि संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रतिनिधि सभा सदस्यलाई जुन हिजोको मिति तोकिएको थियो राष्ट्रपति कार्यालयबाट, त्यो मितिमा राजनीतिक दलहरूले जुन दाबी प्रस्तुत गरेका थिए त्यो दाबी प्रस्तुतमा राष्ट्रपति कार्यालयबाट जुन प्रकारको क्रियाकलाप भयो र मन्त्री परिषदले संसद विघटन गर्ने जुन सिफारिस गर्यो, यो सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारले सदर गरेकी छन् र यो सदर गरी सँगसँगै मध्यरातको यो निर्णयले राजनीतिक वृत्तमा नयाँ खालको तरङ्ग सिर्जना भएको छ। संसदमा विश्वासको मत प्राप्त गर्न असफल भएका प्रधानमन्त्री संसदकै 76(3) अन्तर्गत प्रधानमन्त्रीमा नियुक्त भएका थिए र प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्रमा जुन विश्वासको मत लिनुपर्ने अवस्थामा यो विश्वासको मतबाट बचेर अहिले जसरी राष्ट्रपतिको कार्यालयबाट विश्वासको मत लिन सक्ने आधार नदेखिएको कारणले गर्दाखेरि संसदको 76 जुन संविधानको 76(3) अन्तर्गत जुन सरकार गठन भइरहँदाखेरि अहिलेको अवस्था सिर्जना हुन गइरहेको छ र अब के देशमा चुनावको माहौल सिर्जना भएको हो त? राजनीतिक दलहरू चुनावको लागि तयारी अवस्थामा रहन्छन् त? यो विषय अब पेचिलो बन्दै गइरहेको छ। अहिलेको समयमा चुनाव आह्वान हुनु कतिको सान्दर्भिक विषय हो? आज हामी यही विषयमा विभिन्न नेता र विश्लेषकको प्रतिक्रिया लिइरहेका छौँ। यतिखेर पनि हामीसँग नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान जोडिनु भएको छ। भीमसेनजी, यहाँलाई स्वागत छ। अब रातारात परिवर्तन देशमा भयो र नेपाली कांग्रेसले जुन दाबी प्रस्तुत गरेको थियो प्रधानमन्त्रीको लागि त्यो पनि विफल भयो। यो पछिल्लो घटनालाई यहाँले कसरी लिइरहनु भएको छ? उहाँसँग सम्पर्क त्यति राम्रो हुन सकिरहेको छैन र नेपाली कांग्रेसका नेता
भीमसेनदास प्रधान जोडिनु भएको छ। भीमसेनजी, हजुर हजुर, पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी लिनु भएको छ? होइन, अब राजनीतिक घटनाक्रममा अब हिजो राष्ट्रपति कहाँ हामी जाँदाखेरि कानुनविदसँग सम्बन्धित सल्लाह गरेर म के निर्णय दिन्छु भन्ने उहाँको हामीलाई आश्वासन दिनुभएको थियो। तर कहीँ नभएको जात्रा होइन, अब राति चाहिँ नि किन हतार उहाँ रातिको 1 बजेतिर चाहिँ नि मैले यसो चाहिँ निन्द्रा खोला हेर्दाखेरि त संसद भएको आइसकेको रहेछ होइन। कमसेकम कानुनविद सम्बन्धित सल्लाह गरेर आम नेपाली जनताले सार्वजनिक रूपमा सल्लाह गरेको चाहिँ एउटा अवस्था रह्यो भने त्यसलाई चाहिँ सहजसँग स्वीकार नगर्नु पनि थियो होइन। कुरा चाहिँ एउटा गर्ने काम पनि अर्को गर्ने होइन। र साँच्चै भन्नु भने अहिले नेपालको राष्ट्रपति चाहिँ नि कम्पेरिटिभली रामवरण दास साहबको कम्पेयरमा उहाँको चाहिँ नि फर्स्ट डे वानदेखि नै उहाँ एकदम विवादित रूपमा रहनुभयो र अन्तिम अहिले आएर पनि उहाँले चाहिँ नि नेपाली जनताको जीवधनको र स्वास्थ्यको समस्या भने चुनौती धकेलतिर उहाँले केपीओलाई साथ दिनुभयो। त्यो वास्तवमा दुर्भाग्यपूर्ण थियो। नेपाली जनतालाई चाहिँ सबभन्दा यो गम्भीर अवस्थामा उहाँले पुर्याउनु भएको थियो। कोभिडको महामारीमा चुनावमा लैजानु भनेको चाहिँ नि यो बात समय सापेक्ष थिएन। राष्ट्रपति चाहिँ ठ्याक्कै त्यो हाम्रो पुतली चलाउँछ नि नाटककारले पुतली भएर बस्नुहोस् मलाई। अब चाहिँ नेपाली कङ्ग्रेसले अब कस्तो कदम चाल्छ? जुन राष्ट्रपतिको कदमलाई यहाँले लिएर कसरी अगाडि बढ्नुहुन्छ? अहिले शेरबहादुर दाइका अहिले पार्टी सभापति आदरणीय शेरबहादुर देवकै घरमा अहिले बैठकहरू सुरु हुन लागिरहेछ। अब त्यसपछि हामी निर्णय गर्छौँ। अब यो विषयमा अन्य राजनीतिक दलसँग निर्णय गरेर एउटा चाहिँ के अब चुनावमा जाँदाखेरि या नजाँदाखेरि अब हामी त एउटा के विश्वास छ भने केपीओको नेतृत्वमा चुनाव चाहिँ निष्पक्ष हुनै सक्दैन होइन। उहाँको सुदूर कार्य के थियो भने आफ्ना प्रतिद्वन्दीलाई सफाई पार्ने अनि पार्टीका छात्रलाई चाहिँ कारवाही गर्ने र हिजो पनि उहाँले पत्रकारसँग त्यही कुरा गर्नुभयो। यत्रो मुलुकमा चाहिँ कोभिडको महामारी बिचमा पनि उहाँले आफूलाई चाहिँ कसरी चाहिँ मनै राज्य मैले जे गरे पनि हुन्छ भने अब सफल गर्नुको अध्यादेश पनि ल्याएर उहाँले हेर्नुहोस् न त्यो प्रतिज्ञा भन्ने शब्द पनि हटाउनु भएको थियो। उहाँको मनको ढङ्गबाट राज्य चलाएको छ। त्यसमा हामी एज ए डेमोक्रेट पार्टीसँग काङ्ग्रेस पार्टीमा विरोध छ। उहाँको हरेक काम कार्यमा चाहिँ केपीओलाई हामी विरोध गर्छौँ। हामी विरोधमै रहन्छौँ। भनेको अब विरोध गर्ने एउटा पाटो भयो, कानुनी रूपमा त्यसलाई चाहिँ चिर्ने अर्को पाटो भयो, त्यो एउटा ठाउँमा छ। अहिलेको समयमा जुन देशले एउटा निकास खोजिरहेको थियो होइन, संविधान हामीसँग त्यति राम्रो संविधान छ भनेर यस्तो मूल्याङ्कन पनि भइरहेको थियो र अर्कोतर्फबाट हेर्ने भने राजनीतिक विचलन पनि अहिले टटकारो रूपमा देखा परिरहेको छ। एकातर्फ हेर्ने भने नेपाली कङ्ग्रेस पनि अहिलेको सरकारमा जानुभन्दा पनि यो चुनावमै जाँदाखेरि चाहिँ उचित होला भन्ने अभिप्रायले गर्दाखेरि पनि अलिकति खुलेर नलागेको जस्तो पनि कतिले त्यसरी टिप्पणी गर्छन्। खालि त्यस्तै हो, तपाईँहरू चाहिँ चुनाव नै खोजिरहनु भएको हो? होइन, अब चुनाव त हामीले हिजोको चुनावमा त हामीले संविधान सम्मत थिएन भनेर हामीले आन्दोलन लागेको सबै राजनीतिक पार्टी सडक उत्रेको अवस्था। तर अहिले हामीले चुनाव जाने हो भने प्रख्यात रूपमा जाने भन्ने हाम्रो अगाडि संविधानको जुन 76 धाराको 1, 2, 3, 4, 5मा जाने जुन प्रक्रिया छ त्यसलाई चाहिँ केपीओले चाहिँ त्यो प्रक्रिया अवरुद्ध गरेर होइन, जो एउटा विश्वास मतमा असफल भएको नेता फेरि आएर 5मा आएर चाहिँ एउटा चाहिँ राय मत नगरिकन होइन, एउटा चाहिँ विश्वास मत पनि नलिकन एकैपल्ट चाहिँ राष्ट्रिय सल्लाह गरेर चाहिँ उहाँले जुन 5को धारणा ल्याएर चाहिँ हिजो जुन एउटा नाटकीय ढङ्गबाट चाहिँ उहाँले चाहिँ आफूलाई फेरि चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँले प्रस्तुत भयो। त्यो चाहिँ अझै पनि नियम सम्मत थिएन, प्रक्रियागत त्रुटि थियो त्यसमा चाहिँ। त्यसैले त्यसमा हामी विरोध हो। त्यसैले चाहिँ अहिले उहाँलाई हिजोकै पत्रकार सम्मेलन पनि तपाईँहरू सबै त्यहाँ हुनुहुन्छ। उहाँले एउटा कुरा बोल्यो, म छोड्न चाहन्छु, म यहाँ बस्ने चाहिँ मैले दुःख दिएको छ भने र तपाईँहरू पढाउनुहोस्, म चाहिँ सहयोग रूपमा एकदम पोजिटिभ रूपमा सकारात्मक रूपमा हामी सहयोग गर्छु भन्ने मान्छे एकाएक चाहिँ उहाँ 153 कहाँबाट उहाँलाई जसको उहाँ चाहिँ 93 सङ्ख्या थियो उहाँको पार्टी विश्वासमा दिँदाखेरि। अब त्यसले चाहिँ पुरै चाहिँ एउटा चाहिँ जाल झेल कपटपूर्ण काम गरेको हुनाले चाहिँ यो सरकारप्रति आम नेपाली जनताको विश्वास पनि छैन। यो सरकारले हुने चुनाव चाहिँ निष्पक्ष हुन्छ हामीले विश्वास छैन। त्यसकारण निष्पक्ष चुनावलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा हो नेपाल काङ्ग्रेसले गर्नेछ र त्यस विषय मात्रै अनि त्यसपछि हामी पार्टीका नेताहरूसँग केन्द्रीय कार्य समिति बैठकपछि मात्रै एउटा हामी स्पष्ट नीति अवलम्बन गर्ने चाहन्छौँ। हस्, यहाँलाई यो छोटो संवादको लागि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेनदास प्रधान र राष्ट्रपतिको कदम र मन्त्री परिषदको निर्णयले जुन सिफारिस गर्यो र अहिले नेपाली राजनीतिमा नयाँ खालको तरङ्ग सिर्जना भएको छ। विपक्षी गठबन्धनहरू एकजुट भएर अबको निकास के गर्ने भन्ने सन्दर्भमा बैठक र छलफलमा जुटिरहेका छन्। साँच्चीकै देश कतातर्फ जाँदैछ, यिनै विषयमा हामीले कुराकानी गर्न खोजिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।